नमस्कार, स्वागत छ यो मेगा टेलिभिजन कार्यक्रम नीति तथा सुशासन कार्यक्रम सञ्चालिका म राधा रिमाल। दर्शकवृन्द, चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, तपाईँहरूको माझमा मैले तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। सङ्घीय सरकारका गतिविधि, प्रदेश सरकारका गतिविधि र स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर स्थानीय तहको सरकार बुढानीलाई कण्ठ नगरपालिकाको सेरोफेरोबाट बुढानीलाई कण्ठ नगरपालिकामा भए गरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। बुढानीलाई कण्ठ नगरपालिकाले तेस्रो नगरसभाको आयोजना गरेको छ। तेस्रो नगरसभाको अध्यक्षता गर्नुभएको थियो नगर प्रमुख उद्धव खरेलज्यूले, भने उपप्रमुख रमा राईज्यूले पनि उपप्रमुखको सभा आसन ग्रहण गर्नुभएको थियो। दर्शक पनि नगरसभामा 2074-75 लागि निश्चित योजना बनाएर अगाडि बढेका कार्यक्रमहरूको प्रगति विवरण लगायत आगामी दिनमा गरिने योजनाहरूको बारेमा विशेष छलफल भएको थियो। आउनुहोस् दर्शकवृन्द, बुढानीलाई कण्ठ नगरपालिकाको तेस्रो नगरसभाका झलकहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। संविधान सो अन्तर्गतको संसदबाट पारित भएको स्थानीय सरकार सञ्चालन ऐन र नगरसभा सञ्चालन कार्यविधि हामीले जे स्वीकृत गरेका छौँ त्यही अनुसार हाम्रो सभा सञ्चालन हुन्छ। अघि नै हाम्रो मास्तोला सरले कार्यसूची पेस गरिसक्नु भएको छ, यो जानकारी मात्रै हो। र जानकारीको क्रममा मैले यहाँहरूलाई अनुरोध गर्नुपर्ने केही नेपाल ऐन संशोधन गर्ने विधेयक संसदबाट पास भएको छ र हाम्रो यो ऐनमा केही व्यवस्थाहरू संशोधन भएको छ। यो एउटा खानीसँग सम्बन्धित विषय हाम्रो अधिकार क्षेत्रबाट हटाइएको छ मेरो जानकारी अनुसार, र ढुङ्गा गिटी खानीबाट स्थानीय तहले प्राप्त गर्ने राजस्व अब यो प्रदेश अब कहाँबाट व्यवस्थापन हुने हो हाम्रोबाट हटेको छ। त्यस पछाडि घरेलु लगायतका उद्योगहरू दर्ताको अधिकार हामीलाई प्राप्त भएको छ लगायतका विषयहरू केही नेपाल ऐन संशोधन गर्ने विधेयक पास भएर हामीलाई आएको छ। बुढानीकण्ठ नगरपालिकाको संविधानले दिएको नियम अनुसार हाम्रो बुढानीकण्ठ नगरपालिकाको पहिलो नगरसभाले पास गरेको नगरसभा सञ्चालन कार्यविधि अनुसार हामी यो हिउँदे अधिवेशन हिउँदे नगरसभा बैठक हामी सञ्चालन गर्न गइरहेका छौँ। विभिन्न किसिमका अप्ठ्यारा र समय परिस्थिति अनुसार हामीले दुईपटक यसलाई सार्न पर्यो। आज पनि अलिकति मुस्किलसँग हामीले यो सभा सञ्चालन गर्न गइरहेका छौँ। एकै दिनमा हामीले एकै सेसनमा हाम्रो यो बैठक अन्त गर्नुपर्ने अवस्था छ। त्यसको लागि सबैले आफ्ना कुराहरू सठिक छोटो संक्षिप्त रूपमा राखेर संक्षिप्त छलफलमा सहभागी भएर यसलाई सम्पन्न गर्न सहयोगको अपेक्षा पनि गर्दछु। अब विषयगत समितिहरूले यो बिचमा भए गरेका आफ्ना कामका संक्षिप्त विवरण प्रतिवेदन प्रस्तुत गर्नको लागि सर्वप्रथम म पूर्वाधार विकास समितिका संयोजक श्री बालकृष्ण श्रेष्ठलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन्छु। नगरवासी, ओडावासी, टोलवासी तथा नगर ओडा टोलको
विकासका निमित्त जानी नजानी खर्चिसकेका पनि छौँ। यस अवधिमा केही राम्रा कामहरू क्रियाकलापहरू भए तापनि आम नगरवासीहरूको औसतमा मापन गर्ने हो भने सन्तुष्ट व्यक्त गर्ने भन्ने सन्तुष्ट गर्ने भन्दा पनि असन्तुष्ट व्यक्त गर्ने धेरै होलान्। सधैँ कर्मचारीको कारण र नगरको आफ्नै भवन नभएका कारण कार्यक्रम विकासले गति लिन नसकेको भनेर नगर प्रमुख उपप्रमुख वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू र वडा सदस्यहरू सबैले उन्मुक्ति पाउने अवस्था पक्कै छैन, किनभने नगरपालिकालाई जान्ने बुझ्ने चिन्ने र यस नगरपालिकाभित्र नीति निर्माण गरी योजना बनाई विकासका निमित्त अग्रसर हुने सिक्ने अवसर प्राप्त भएको सय दिने मधुमास दिन कटाइसकेका छौँ। विशिष्ट व्यक्तित्व एवं नगर सभासदजीहरू, अब नगरपालिकालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन आफ्नो क्षेत्रभित्र विकास योजनालाई तीव्र बनाउन जरुरी छ। वडामा वडा अध्यक्ष मात्र सक्रिय हुने, नगरमा नगर प्रमुखमा मात्रको सक्रियताले आम नागरिकको जनअपेक्षा जनआकाङ्क्षा पूर्ति गर्न सकिने स्थिति छैन। आज यस बुढानीलकण्ड नगरपालिकाको तेस्रो नगरसभामा उपस्थित भई कार्यपालिका अन्तर्गतको सेवा प्रभाव तथा सुशासन समितिको अध्यक्षको हैसियतले बोल्न पाउँदा हर्षले गदगद भएको छु। नेपालको संविधान 2072 गरेको व्यवस्था अनुसार स्थानीय सरकारको दायित्व निर्वाह गरेको यस नगरपालिका 2071 मङ्सिर 16 स्थापित भई 2074 वैशाख 31 गतिका निर्वाचनमा स्थापित हुन पुगेको बेहोरा यहाँहरू सबैमा बिदिँदैछ। नेपालको संविधान 2072 सुम्पिएको दायित्व नगर प्रशासन नगर कार्यपालिका त्यस अन्तर्गतका समितिहरू नगरसभाका सदस्यहरूको सामूहिक प्रयत्नबाट नगरपालिकाको विकास र नागरिकका चाहना पुरा गर्नेतर्फ अग्रसर भइरहेकै छौँ। यसमा प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट समेत हाम्रो चाहना पुरा गर्न आर्थिक स्रोत उपलब्ध गराई जम दरिलो हात पाएका छौँ। त्यस्तै जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो यस नगरपालिका विष्णु बुढानीलकण्डको विशाल लतम मूर्ति शिवपुरी राष्ट्रिय निकुञ्ज आर्थिक सामाजिक पूर्वाधार विकासको अवस्थाले गौरवान्वित महसुस गरेका छौँ। फोहोर मैला व्यवस्थापन केन्द्रको फोहोर मैला सङ्कलन क्रममा टिप्परले ठक्कर दिई मृत्यु भएका मृतकका परिवारलाई क्षतिपूर्ति बापत 2,00,000 उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। बुनम्बा 11 बस्ने कान्छा नगरकोटीलाई पहिरो जोखिम नियन्त्रणका लागि 25,000 रकम राहतस्वरूप उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी 13 बस्ने श्री जनक कुमारी श्रेष्ठको अविरल वर्षाले क्षति पुगेका हुँदा राहतस्वरूप 25,000 रकम उपलब्ध गराउन नगरपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको र बुढानीलकण्ड नगरपालिका 1 यो विपत्जन्य घटनाकै क्षतिपूर्ति स्वरूप त्यहाँ चाहिँ 3 परेका छन्, जो सोनाम लामा, वीरबहादुर श्रेष्ठ र सोमबहादुर लामालाई 25,000 दरले जम्मा 75,000 रकम उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको। त्यस्तै गरी बुढानीलकण्ड 11 बस्ने माइली तामाङ र दुर्गामाया सुनार सनालाल मोक्तानको घर पहिरोमा परि विस्थापित भएकोले झनै 25,000 दरले 50,000 रकम उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको। नगरसभाका लागि यस समिति अन्तर्गत रहेको कृषि, पशु, उद्योग, पर्यटन तथा सहकारी बीच छलफल गरी उल्लेखित विषय अनुरूप आर्थिक स्तर बढाउने खालको बजेट व्यवस्थापन व्यवस्था गर्न पहल गरिएको छ। आर्थिक विकास नभई नगर विकासको आर्थिक विकास नभई नगर विकासको विकास नहुने भएकोले आर्थिक विकासको लागि नगरपालिकाले विभिन्न नीति लिएर अगाडि बढिरहेको विदितै छ। हालसम्म गरेका प्रगति नगरपालिकाले कृषि उपज
हरुको अग्रणिक गर्ने कार्यलाई प्रोत्साहित गरी कृषिमा रुचि तथा सिप विकास अनुरूप भएका युवाहरूलाई खाली स्थानहरूमा पर्यटक क्षेत्र तोकी सो स्थानमा आधुनिक कृषि प्रणाली अपनाउने कृषि शाखा मार्फत गर्नु गहुँको बिउ तरकारीको बिउ तरकारीहरूको बिउ जैविक मल धान बिउ वितरण भइरहेको आकस्मिक बाली संरक्षण कार्यक्रम चलिरहेको बेहोरा जानकारी गराउँछु। यस समितिसँग रहेका शिक्षा खेलकुद स्वास्थ्य सम्बन्धित वार्षिक बजेटहरू वार्षिक योजनाहरू समितिमा आएर समितिमा छलफल भएर निर्णय भए पश्चात किताबमा आउनुपर्ने जस्तो लाग्दछ। त्यो हामीले प्र्याक्टिसको रूपमा चाहिँ लागू गर्न सकेको अवस्था छैन। अब ढिलै भए पनि यस हिउँदे अधिवेशनमा हामी उपस्थित भइरहँदाखेरि आगामी दिनमा समितिको भूमिका समितिमा जोसुकै रहे पनि समितिको भूमिका अनुसार समितिले समितिमा आई वार्षिक योजनाहरू व्यवस्थित रूपमा समितिबाट पास भएर वार्षिक बजेट मार्फत जाने गरिकनको संविधान प्रदत्त कार्यक्रमहरू गयो भने आगामी दिनमा समितिहरूले आफ्ना कार्यहरू अगाडि बढाउन पनि सहज होला र सोही अनुसार आगामी दिनमा यस बडानी गठन नगरपालिकाको कार्यहरू पनि अघि बढ्ला भन्ने कुरा मलाई लागिरहेको कुरा म यस सदन समक्ष जानकारी गराउन चाहन्छु। भाषा संस्कृति र संरक्षण विकास निर्माण भइसकेको छ, त्यो प्रकाशन हुन बाँकी छ, छापिएर आउन बाँकी छ। त्यसै गरी कुल विकास समिति कार्यविधि पनि छापिएर आउन बाँकी छ। उद्योग व्यवसाय दत्त ऐन तयार गर्नै बाँकी छ, हामीले मसौदा मात्रै गरेका छौँ। नगर कार्य सम्पादन नियमावली पनि मसौदा मात्रै गरिएको छ। नगर सभा सञ्चालन कार्यविधि राजपत्रमा आउन बाँकी नै छ। त्यसै गरी घरबारद्वार कार्यविधि, जनप्रति आचार संहिता कार्यविधि, कर्मचारी आचार संहिता कार्यविधि हामीले सुशासनसँग बसेर छलफल गरेर त्यसलाई मसौदा पूर्ण रूपमा गर्न बाँकी नै छ। र यो घरबार कार्यविधि कर विज्ञहरूसँग छलफल गरेर त्यसलाई पूर्णता दिन बाँकी नै छ। त्यसै गरी भवन निर्माण प्राविधिकसँग बसेर बनाउन केही ड्राफ्ट भएको छ, त्यसलाई पूर्णता दिन बाँकी नै छ। फोहोर मैला शुल्क निर्धारण कार्यविधि पनि फोहोर मैला समितिसँग बसेर शुल्क निर्धारण गर्न काम बाँकी नै छ। त्यसै गरी हामीले अब बनाउनु पर्ने कार्यविधिहरू स्वास्थ्य सम्बन्धी कार्यविधि, पार्किङ शुल्क निर्धारण कार्यविधि, अपाङ्ग प्रमाणपत्र सम्बन्धी कार्यविधिहरू हामीले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीलाई प्रायोजित गरेको अधिकार मध्येमा यही कार्यविधिहरू तयार भएको छ र केही कार्यविधिहरू हाम्रो आवश्यकता अनुसार हामीले बनाउनै बाँकी रहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, संविधानले तिनै तहको सरकारको कार्यक्षेत्र निर्धारण गरिरहँदा स्थानीय तहलाई केही विशेष क्षमताको बनाएको छ। सङ्घीय र प्रादेशिक तहमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको निर्माण फरक फरक ढङ्गले हुन्छ, तर स्थानीय तहमा स्थानीय सरकारले नै न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको भूमिका निर्वाह गर्दछ। सङ्घीय र प्रादेशिक तहमा सरकार गठन र विघटनको अवस्था रहन्छ, प्रतिपक्षको भूमिका रहन्छ र आवश्यकताका आधारमा मध्यावधि निर्वाचनको समेत परिकल्पना गरिएको छ। तर स्थानीय सरकार पूर्णतः आफ्नो अवधिभर कायम रहन्छ, सरकार विघटनको परिकल्पना गरिएको छैन, प्रतिपक्षको परिकल्पना गरिएको छैन। तसर्थ स्थानीय सरकारले आफ्ना कामहरूको स्वनियमन नगरसभाबाट चयन गरेको लेखा समिति मार्फत गर्दछ। यो एउटै मात्र यस्तो समिति हो जसको संयोजक कार्यपालिका सदस्य हुँदैन। यो समितिले कार्यपालिकाले गरेका कामहरूको आलोचनात्मक दृष्टिबाट अध्ययन गर्छ, तसर्थ यो एक किसिमको प्रतिपक्ष पनि हो। संविधानको यही परिकल्पनाका आधारमा
बुढा नीलकण्ठ नगरपालिकाको प्रथम नगरसभाले नगरसभा अन्तर्गत देहायका पदाधिकारीहरू रहने गरी एक लेखा समिति गठन गर्यो। संयोजक म आफै छु, सदस्यमा दिलकुमारी विक र सदस्यमा मन्जु परियार हुनुहुन्छ। अहिले हाम्रो एकजना सदस्य आफ्नो काम विशेषले देश बाहिर रहनु भएको छ, त्यसकारण यो हामी दुईजना सदस्यहरू रहेर बनाइएको प्रतिवेदन हो भन्ने कुरो म यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। नगरपालिकामा कार्यरत विभिन्न विषयगत समितिहरूको प्रतिवेदन तपाईँहरू समक्ष प्रस्तुत भइसकेको छ। कर्मचारी समायोजनका कारण केही समस्या रहे तापनि प्रतिनिधिहरू बिचको छलफल र राय सुझाव सहित आगामी दिनमा कामहरूलाई सहज गर्न यो बैठक महत्त्वपूर्ण साबित हुनेछ भन्ने अपेक्षा सहित यो वर्षको दोस्रो नगरसभा संक्षिप्त प्रतिवेदन सहित छलफल गर्न पाउँदा हामी सबैलाई यहाँ आज बधाई दिन चाहन्छु। एक संक्षिप्त समीक्षा। नगरसभा सदस्यज्यूहरू, गत 2075 साल असार 10 गते नगरसभा सुरु भएर असार 25 सम्पन्न गरिएको थियो। सो नगरसभाले गरेका निर्णयहरू व्यवस्थित गरी निर्णय पुस्तिका प्रकाशन गर्न केही ढिलो भएको थियो। बजेट शीर्षक र बाँडफाँड गर्ने कार्यमा केही अनुभवको कमी र योजना छनौट तथा बाँडफाँडमा केही नीतिगत व्यवस्थापन गर्नुपर्दा त्यसो भएको हो। नयाँ बजेट कार्यान्वयन गर्नुअघि खरिद मूल्य सूची दरले निर्धारण गर्ने कार्य केही ढिलो भएका कारण योजना कार्यान्वयन भदौ अन्तिममा मात्र सुरु हुन पुग्यो। गत वर्ष योजना कार्यान्वयन र केही थप योजनाहरू समेत कार्यपालिकाबाट निर्णय गरी कार्यान्वयन गरिएका कारण असार मसान्तभित्र योजना सम्पन्न गरी भुक्तानी गर्न नसक्दा श्रावण र भादोसम्म पनि थप व्यवहार भुक्तानी जारी राख्नु परेको हुँदा बजेट खर्चमा असन्तुलन आए घाटा बजेटको समस्या अझै बाँकी रहेको हुँदा यस वर्ष बजेट विश्लेषण बिना नयाँ योजना स्वीकृत गर्न नसक्ने अवस्था रहेको जानकारी गराउन चाहन्छु। थप योजनाहरू किन नसकिने बेहोरा म जानकारी गराउन चाहन्छु। योजना प्रभावकारी कार्यान्वयनको मुख्य काम योजना शाखा र प्राविधिकको क्षमतामा भर पर्दछ। गत माघ मसान्तसम्म करिब 20% मात्र योजना प्रगति भएको हुँदा फागुन चैत्र पैसाभित्र धेरै योजना कार्यान्वयन गर्नु सक्नुपर्ने चटारो छ। तसर्थ सबै नगरसभा सदस्यज्यूहरूलाई आफ्नो वडाको योजना, आगामी सालको आफ्नो वडाको योजना प्रदेशमा दिनुपर्ने, सङ्घमा दिनुपर्ने र आगामी साललाई राख्नुपर्ने योजनाको चाहिँ सूची बनाएर यो चाहिँ छिटै ज्येष्ठ मसान्तभित्र अनिवार्य रूपमा पेश गर्नको लागि पनि अनुरोध गर्दछु। जनप्रतिनिधिहरूको अनुभव कमी, कर्मचारीहरूमा स्थानीय सरकारको गति र महत्त्व र भूमिकाबारे बुझाइ पुरानै स्तरमा हुनु, प्राविधिक प्रशासनको व्यवस्थापन क्षमता कमजोर हुनु, जनताहरूको अपेक्षा धेरै रहनु, नीति नियमबारे प्रष्ट नहुनु जस्ता समस्याबाट हामीले चाहेको जस्तो प्रगति हुन सकेको छैन। तर पनि समस्याको समाधान गर्दै लक्ष्य अनुसारको काम पुरा गर्ने कोसिस गरिनेछ। हरेक वडाहरूमा वडा समितिको बिचमा छलफल बहस समझदारीका साथ स्थानीय अगुवा बुद्धिजीवीहरूसँगको छलफलबाट कामलाई प्रभावकारी बनाउन पर्ने चुनौती पुरा गर्नु सबैको साझा दायित्व हो। अब योजना सम्बन्धी केही प्रगति प्रतिवेदन। छोटकरीमा छ, अरू योजनाका कपीहरू विभिन्न शाखाका योजना प्रतिवेदनहरू सँगसँगै छ र विषयगत समितिका प्रतिवेदन पनि अहिले सुन्नुभयो। कतिपय लिखित रूपमा अहिले दिन नसके तापनि आगामी दिनमा हामी यसलाई लिपिबद्ध गर्दाखेरि उहाँहरूको सुझाव र प्रतिवेदनलाई पनि हामी यसै साथ समेट्नेछौँ। नगर योजना, यो वडा स्तरको जम्मा योजना सङ्ख्या 566, निवेदन दिएको योजना 73 बाँकी रहेछ। त्यसको प्राविधिक इस्टिमेट र मूल्याङ्कन गर्न बाँकी छ। सम्झौता भएको योजना 219 मात्रै हो, कार्य सम्पन्न भएको योजना 43 मात्र। यो सङ्ख्या चाहिँ अब हरेक महिना चाहिँ एकदमै धेरै सङ्ख्यामा वृद्धि हुन्छ, किनभने धेरै योजनाहरू सम्झौता भएको छ, काम सम्पन्न हुँदैछ, भुक्तानी दिन बाँकी, भुक्तानीको आधारमा र यो कार्य सम्पन्नको आधारमा मात्रै तय गरिएको हो। नगर स्तरीय योजना 181 टिपोट गरिएको छ, तर 181 शीर्षकहरूमा विभिन्न योजनाहरू राखेका छन्। तर धेरै योजनाहरू ब्रेकडाउन गरेर, धेरै योजनाहरू बाँडफाँड गरेर, आपतकालीन शिक्षा पार्क सार्वजनिक बाँडफाँड गरेर खर्च भइरहेको हुँदा यो सङ्ख्या त्यति यसलाई विश्लेषण गर्न अलिकति बाँकी छ। नगर स्तरीय योजनाहरू, केही योजनाहरू हामीले गर्ने भनेका जस्तै नगर गेट बनाउने कुरा, बुढाकण्डको गेट बनाउने कुरा, यो चाहिँ विविध खालका पार्कहरू बनाउने भएर तोकेका कुराहरू, त्यो हामीले चाहिँ गर्न सकेका छैनौँ, किनभने त्यसलाई
प्रक्रियाकरण गर्ने क्रममा प्राविधिक रूपमा चाहिँ हामीले ठेक्का प्रणालीबाट अगाडि बढाउन पर्ने अवस्था भएको हुँदा हामी अब छिट्टै सात दिने चाहिँ यो ठेक्का सम्बन्धी प्राविधिकहरूलाई चाहिँ तालिम दिएर तुरुन्तै यो चाहिँ यो 15 दिनभित्र हामी अगाडि बढाउने कुरामा हामी लागेका छौँ। प्रदेश योजनातर्फ ज्येष्ठ नागरिक पार्क वार्ड नम्बर 2 यो करिकरी योजना सम्पन्न भइसकेको छ। सिसिने पार्क डिपिआर तयार भए अब सम्झौता हुने अवस्थामा छ। धोरीखोला अभियान सम्झौता हुँदैछ। सरसफाइ अभियान भनेर 50 लाख रुपियाँ राखेको छ, त्यसको अलिकता काममा जटिलता आउनाले काम गर्न सम्झौता हुँदैछ। पासिङको धन करिब करिब 50 लाखको यो सम्पन्न हुँदैछ, सम्पन्न भइसकेको अवस्था छ। यो गैली सडक भवन 1 करोड रुपियाँ सम्झौता भएर टेन्डर हुने काम हुँदैछ। सङ्घीय योजना अन्तर्गत विभिन्न 8 मिटरका सडकहरू सञ्चालित छन् र यो निर्वाचन हुनुभन्दा अघिदेखि नै सञ्चालन भएका र केही निर्वाचनको पछि सम्झौता भएका योजनाहरू छन्। यो तपाईँहरूलाई सूचीकृत मैले गरेको छु, सुन्दाखेरि सबैलाई यो उपयुक्त हुन्छ भन्ने हिसाबले मैले टिकट गरिदिएको छु। तेन्जिङ चोक कफन चुनिखेल पुरानीकण्ड सडक 60% सम्पन्न भएको छ, फटाफट काम भइरहेको छ। सातले मानबहादुर मार्ग सडक ढिला ढिला भए पनि केही सम्पन्न भएर ग्रामीण भइसकेको छ। आकाशधारा राम मन्दिर काम ठप्प छ, यो चाहिँ कामै गर्न सकेको अवस्था छैन, एकदमै आलोचनाको विषय भएको छ। केन्द्रीय सरकारसँग हामीले सम्पर्क गरिरहेका छौँ। सुन्दर बस्ती चुनखेल सडक ग्रामीण भएर पिच गर्ने योजनामा छ। धोबीखोला करिडोर कार्य भइरहेको केही समस्याहरू रहेको हुनाले हाम्रो तर्फबाट सहयोग पुर्याउन पर्ने जरुरत छ। चुनखेल सापाटा सडक तीव्र गतिमा काम भइरहेको छ। पञ्चकन्या मार्ग तौलुङ निलोपुल ग्रामीण भइसकेको छ, पिच हुन बाँकी छ। केही घरहरू भत्काएर त्यो क्षतिपूर्ति दिनुपर्ने ठाउँमा सरकारले क्षतिपूर्ति दिने कुरामा अहिले तत्काल नसकेको कारण केही ठाउँहरूमा अवरुद्ध भएको छ। बुढालीकण्ड मुहान पोखरी सडकहरू एकदमै लामो अवधिदेखि त्यो अधुरो भएको छ, जनताहरूलाई एकदमै मर्का परेको छ, गुनासो एकदम बढेको छ। करिब करिब 50% जति काम त गरेको छ तर अर्को काम चाहिँ ठप्पै भएको स्थिति 2-4 जनाले यसो घर घर गरेको अवस्था मात्रै छ। जति गराए पनि जति भने पनि त्यो चाहिँ कारवाही गर्नुपर्ने अवस्थामा रहेको छ। कारवाही गर्यो भने फेरि काम ठप्प हुन्छ, कारवाही नगर्दाखेरि काम नगर्ने अवस्था एकदमै अप्ठ्यारो अवस्थामा रहेको छ। पञ्चकन्या पल्ली सडक कार्य भइरहेको छ। गाउँचा कौडोल गोकर्ण जगडोल सडक भर्खर कार्य सुरु भएको छ। केही केही सामुदायिक वर्गहरूबाट विवाद भएर कामहरू त्यहाँ वडा अध्यक्षज्यूले समन्वय गरिरहनु भएको छ, त्यसलाई पनि अब छिट्टै तिम्रो रूपमा अगाडि बढ्ने अवस्था छ। घुम्ती पासिङबोल सडक, हात्तीवडा टोखा सडक, हेपाली चासिङबोल सडक त्यो चाहिँ अर्थ मन्त्रालयमा गएर अन्तिम अन्तिम अवस्थामा पुगेको छ, त्यो निश्चय छ। उप प्रधानमन्त्रीज्यूले अब केही दिनमा तयार हुन्छ, यो काम सुरु हुन्छ भनेर लागिरहनु भएको छ। त्यो यो वर्षभन्दा अघि तीव्र गतिमा यो काम गर्नुपर्ने अवस्था छ। यी चाहिँ विस्तार हुने ठुला सडकहरूको सङ्घीय सरकारबाट चलेको योजनाहरू। खानेपानीको योजना धोबीढुङ्गा तल्लो ढुङ्गा करिब 1200 धाराको पाइपलाइन विस्तार भई एउटा ट्याङ्की भएर अर्को ट्याङ्की बन्दैछ, यो चाहिँ केही महिनामा धारामा पानी खस्ने अवस्था छ। कारणको मस्यौदा बनाउने त्यस्ता मस्यौदाहरू चाहिँ नगरसभामा आएर नगरसभाले चाहिँ ठिक छ भनेर पास गरियो कि तपाईँहरूले माथि नै बसेर पास गरियो त्यो कुरा ख्याल गर्नु पनि हो कि होइन त्यो त्यो कुरा पनि जानकारी दिनु होला। त्यसै गरेर हामीले हरेक वर्ष वार्षिक कार्यक्रमहरू वार्षिक बजेटहरू चाहिँ राखेका हुन्छौँ, योजनाहरू छन्, ती योजनाहरू समयमा सकिएन अनि ढिला भयो भनेर सधैँ भन्ने गर्छौँ। तर के भइरहेको छ भन्दाखेरि फुसदेखि लिएर यो मैले मेरो आफ्नो मात्र वडाको समस्या भनिरहेको छैन, समग्र नगरपालिकाको कुरा गर्दैछु, मैले एउटा पूर्वाधार विकास समितिको सदस्यको पनि हैसियतले म यो कुरा गर्दैछु। जति पनि योजनाहरू गएका छन् त्यहाँ समयमा प्राविधिकले इस्टिमेट दिएको छैन, वडाबाट सिफारिस जान्छ, नगरपालिकाको दर्ता हुन्छ, तर समयमा प्राविधिकहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि पूर्वता समितिहरूले दुःख पाइरहेका छन्, त्यो गुनासोहरू व्यापक रूपमा गइरहेका छन्। त्यसको सम्बोधन कसरी हल हुन्छ, कसरी सहज हुन्छ, त्यो कुरा कम्तीमा योजनाले ख्याल गर्ने हो कि नगर प्रमुखले त्यसलाई सचेत गर्ने हो कि प्रशासकीय अधिकारीले लाग्ने हो कि कसले गर्ने हो, यो खालको समस्या एकदमै उपभोक्ता समितिहरूले बेहोरिरहनु भएको छ। त्यस कारणले गर्दा समितिमा बसेर काम गर्न मानिरहेको अवस्था छैन, अहिले हामीले समयमा काम सक्न गाह्रो भएको कारण पनि त्यही नै हो, यो भन्न चाहन्छु। जहिले पनि हामी भ्याएनौँ भ्याएनौँ भन्छौँ, भ्याउने चाहिँ हामीले कहिले 5 वर्षपछि त्यस्तो लाग्छ मलाई, किनभने विभिन्न समितिहरूमा छौँ, हामीले समय निकालेर त्यहाँ छलफल गर्नै पर्छ। हामी एक आपसमा छलफल भएन भने कसरी हामी त्यसको निष्कर्षमा जान सक्छौँ?
के भने हामीले यो विधेयक पास गर्ने बेलामा त हामीहरू यो सदस्यले नै पास गर्नुपर्ने हो। त्यो विधेयकलाई पास गर्नुभन्दा पहिला सात दिन अगाडि हामीहरूको हातमा पुग्यो भने त्यसलाई अलिकति हामीले अध्ययन गरेर कुन कुन कुराहरू कहाँ के अपघट गर्नुपर्ला त्यो कुरा हामीलाई यो छनौट गर्नको लागि अलिकति सजिलो हुन्थ्यो कि भन्न मेरो आफ्नो विचारमा लागेको होला। अब आउने यस्तो परिसरमा चाहिँ यस्ता विधेयकहरू चाहिँ सदस्यहरू सबैको हातमा चाहिँ पुगोस् भन्ने कुरा चाहिँ सबै समितिहरूले अघि आफ्नो प्रतिवेदन बुझाइरहँदा न्यायिक समितिको प्रतिवेदन आएन भन्ने सायद कसैलाई लागेको हुनसक्छ। हाम्रो नियमावलीमा नै न्यायिक समितिको प्रतिवेदन वर्षमा एकचोटि मात्र प्रस्तुत हुन्छ। त्यो गत असारमा मैले प्रस्तुत गरिसकेको छु र अब हामी आउने वर्ष मात्र प्रस्तुत गर्नेछौँ र न्यायिक समितिमा धेरै धेरै मुद्दाहरू आइरहेका छन्। जुन मुद्दाहरूलाई हामीले गम्भीरताका साथ निराकरण गर्दै गइरहेका छौँ र जानेछौँ भन्ने कुरा नगरसभाका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई समय पर्खिँदैन। जनप्रतिनिधिको रूपमा यस नगरपालिकामा आएको 22 महिनाको अवधिमा नगरको विकास निर्माण साथै सुशासनमा भएका गरेका आरोह अवरोहलाई मध्यनजर गर्दै हामीले सेवा सुविधा लिन र दिनुपर्छ भन्ने कुरालाई यहाँ राख्न चाहन्छु। बुढाइकण्ठ नगरपालिकामा सबै हिसाबले ठुलो र सिंहदरबारको नजिक भएको कारणले पनि विकास निर्माण नमुनाकै रूपमा हुनुपर्ने कुरामा हामी प्रतिबद्ध छौँ। साना ठुला योजना बन्दैछ, काम भइरहेको छ। योजना बन्नु ठुलो कुरो होइन, योजनालाई सफल पार्नु महत्त्वपूर्ण कुरा हो। तपाईँ हामी मिलेर नगरको योजना लक्ष्य सफल पारी समृद्ध बुढाइकण्ठ नगरपालिका बनाउनु छ। हाम्रो नगरपालिका सहरीकरणले आक्रान्त छ, न कृषि, न उद्योग, न हाइड्रो पावर। यसको विकल्पहरू सबैवटा अध्यक्षज्यूहरूले खोज्नुपर्छ। रोजगारी सिर्जना गर्ने आधार खोज्नुपर्छ। साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गरी उनीहरूलाई आह्वान गर्न सक्नुपर्छ। पार्टनरसिपमा भए पनि काम गर्नुपर्छ। सधैँ सङ्घ प्रदेश र स्थानीयको बजेट मात्र लगानी गरेर पुग्दैन, उद्यमीसँग मिलेर काम गर्नुपर्छ। तब मात्र नगर समृद्ध बन्न सक्छ। अलिअलि झझल्को संसदको हो कि हो कि जस्तो दिन खोजेको जस्तो लाग्यो। अलिअलि बैठक सञ्चालन सबभन्दा पहिला त मैले बैठक अध्यक्षज्यूसित दुईवटा मान्ने पछाडि मैले बोल्याएको हुनाले दुईवटा मान्नेको समय पनि मलाई हो भन्ने कुरा यद्यपि 10 मिनट राखेर छ त्यो दुईवटा मान्नेको समय पनि मलाई नै हो भन्ने कुरा चाहिँ त्यो मैले बुझाएको छु। यदि कुरा मलाई बुझिदिनु भएको छ भन्ने मलाई मलाई लाग्छ। त्यही पनि सकेसम्म बुझागत रूपमा म चाहिँ बुझामा केन्द्रित भएर आफ्नो कुरा राख्ने कोसिस गर्नेछु। मैले अघि भने संसद जस्तो कता कता जस्तो अलिअलि चाहिँ झन्झनको दिन कोसिस गरिरहेको छ। त्यसो भएर मलाई यति मात्रै अलिअलि सेयर गरौँ, छलफल गरौँ भन्ने लाग्यो। हामीले कस्तो संरचना बनायौँ भने दुई तहको संरचना उस्तै उस्तै, प्रदेश र सङ्घको संरचना उस्तै बनायौँ। तर प्रदेश र सङ्घको संरचना उस्तै बनाइरहँदाखेरि हामीले स्थानीय तहको संरचना चाहिँ सरकार भनिरहँदाखेरि पनि संसद भनिरहँदाखेरि पनि त्यो संसदको अधिकार प्रयोग गर्छ, सरकारको अधिकार प्रयोग गर्छ, तिन तहको सरकार भनेर भनिरहँदाखेरि पनि हाम्रा संरचना प्रयोग छ। हामी सबैलाई थाहा छ सङ्घ र प्रदेशमा जुन पार्टीले बहुमत प्रतिनिधि पठाउन सक्यो त्यो पार्टीको सरकार बन्छ, अरू चाहिँ प्रतिपक्ष प्रमुख प्रतिपक्षमा बस्नुपर्ने अवस्था हुन्छ। तर हाम्रो संरचना के हो, स्थानीय तहको संरचना के हो, त्यस्तो हो त होइन। स्थानीय तहमा सबै पार्टीको प्रतिनिधि, स्थानीय सरकारको सबै पार्टीको प्रतिनिधि, यो अलग किसिमको अलिक विशेष खाले हाम्रो संरचना छ। त्यसले गर्दा ठ्याक्कै प्रदेश ठ्याक्कै संसद जस्तो चलाउँछु त्यस्तै हो भनेर भन्न थाल्यो भने मलाई लाग्छ मिल्दैन। बैठकको अध्यक्षता गर्ने पनि त्यहाँ सभामुखले गर्नुहुन्छ, सभामुख छुट्टै, सरकार छुट्टै हो, संसद छुट्टै हो, यहाँ त्यस्तो हुँदैन। यहाँ कार्यपालिकाको अध्यक्षता पनि मेयरले नै गर्नुहुन्छ, यसको अध्यक्षता पनि मेयरले नै गर्नुहुन्छ, सभामुखको रोल पनि उहाँले नै गर्नुहुन्छ, कार्यकारी मुख्यमन्त्रीको अथवा प्रधानमन्त्रीको रोल पनि उहाँले नै गर्नुहुन्छ। त्यसले गर्दा अलिकति फरक छ, संरचना नै फरक छ भन्ने लाग्छ मलाई।
हामी जनप्रतिनिधिहरु पक्कै पनि जनताको सेवक हो हामी शोषित होइन शासक हामी बन्दैनौँ हामी काम गर्छौँ अघि हाम्रो बाबुजीले भनेको एकदमै मन पऱ्यो मलाई जुन ठाउँमा जुन प्रमुख हुन्छ त्यसको मात्रै दायित्व के पहिलेदेखि नै म पनि गाविस अर्सीदेखि भएर जनताको सेवा गर्दै आएको वडामा गए वडा अर्सी नभएपछि केही नभन्ने नगरपालिका गए प्रमुख नभएपछि केही पनि नभन्ने एकजनाको मात्रै जिम्मेवारी त्यो होइन हामी सबै अब त सबैको आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारी बाँधेर काम गर्नुपर्छ त्यो भइसकेपछि मात्रै पक्कै हामी समृद्ध नगरवासी नगर कसरी बनाउने भन्ने हाम्रो प्रतिबद्धता हो हामी कसरी एकै ठाउँमा बसेर कुनै पनि यो पार्टी ऊ पार्टी होइन होइन हामी तपाईँहरू जनप्रतिनिधि हो तपाईँहरूले चुनावभन्दा अगाडि एउटा पार्टीको टिकट लिएर उठ्नुभएको होला तर जनताले भोट दिएको अब तपाईँहरूले कमिसनको भन्न पाउनुहुन्न पाँच वर्षसम्म तिन वर्षसम्म तपाईँहरू जनताको प्रतिनिधि भएर बन्नुपर्छ म पनि जनताको प्रतिनिधि हो मलाई पार्टीले पत्यायो मैले माथि प्रदेशसभामा एउटा पाएँ तर मैले प्रदेशसभा पनि एउटा ठुलै जिम्मेवारी तपाईँहरूको लागि पाएको छु त्यो सार्वजनिक लेखा समितिको सभापति त्यो भनेको प्रदेशसभाको म अहिले पराधिकारी प्रदेशसभामा पराधिकारीको लेभलमा छु टावामा छु मैले सबै सुविधाहरू पाउँछु पराधिकारीकै हिसाबमा तर म त्यो भन्दिनँ कि कहिले पनि पुरालिङ्ग नगरपालिकालाई को भूगोलमा म छोड्दिनँ म जसरी हुन्छ पुरालिङ्ग बनाउनेमै लाग्छु मैले अघि यहाँ यसो सङ्घीय योजनाहरूमा बाह्रवटा योजना मात्रै लेखाएको रहेछ त्यसमा पनि एउटा पासीको पाँच नम्बर क्षेत्रमा गएको रहेछ के हो यो बाह्रवटै योजना म लिएर हिँड्दै थिएँ भनेको थिएँ तर एउटा योजना छुट्याउनु भएछ उहाँले सात दलले आनीगुम के अरे मिलनचोक आनीगुम्बाको एउटा बाटो छुट्याउनु भएको रहेछ त्यो भएर हाम्रो चार नम्बर क्षेत्र मात्रै बुढाली गण्डमा बाह्रवटा एउटा योजना करिब 250 करोडको अहिले सञ्चालनमा छ धेरै अप्ठ्यारो अवस्थामा पनि हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ एकदमै यो कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याइदिने सम्पूर्ण सम्बन्ध पक्षहरू नगरपालिका उपप्रमुखज्यू कार्यपालिका सहसचिवहरू नगरसभा सहसचिवहरू आमन्त्रित अतिथिज्यूहरू नगर सल्लाहकारज्यूहरू माननीयज्यूहरू नगरका सचिव नगरका प्रशासकीय अधिक कर्मचारी मित्रहरू सम्पूर्ण सम्बद्ध पक्षहरूलाई हार्दिक धन्यवाद हस्त दर्शकवृन्द आजको लागि निर्धारित समय सकिएको छ आज मैले तपाईँहरूको माझमा बुढा नीलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बुढा नीलकण्ठ नगरपालिकाको परिसरमा भएको तेस्रो नगरसभाका झलकहरू प्रस्तुत गरे भोलि पनि यसै समयमा अन्य नगरका गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु त्यतिन्जेलसम्म यहाँहरू मेगा टेलिभिजन हेर्दै रहनुहोला जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा रमेश राईका साथ बुढा नीलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बिदा हुन्छु हस्त नमस्कार